हजुर तपाईँलाई ड्राई स्किनको डे प्याक एउटा जेठी मधु अनि चन्दन अनि भिटामिन सी है कुन ठाउँ हो तपाईँको काठमाडौँ कुन ठाउँ अनि हजुरको के भन्नुहुन्थ्यो हजुरले त्यो अहिले चाहिँ तपाईँले प्याक के को लागि मगाइरहनु भएको छ अहिले चाहिँ मेरो त्यस्तो के त्यो सन्टेन्सहरू अनि त्यो दागहरू हुन्छ नि म अलिक काली काली छ नि त त्यस्तो चायापोतो केही छैन होइन तपाईँको पहिला चायापोतो थियो कि थिएन पहिला दाग धब्बा चायापोतो थियो कि थिएन कति सेट औषधि लगाउनु भयो तपाईँले तपाईँको मैले दुई सेट लगाइसक्नु भयो है अहिले पहिला पनि थिएन मेरो अहिले त्यो कालो थियो अनि त्यो दागहरू चाहिँ छ त्यस्तो दाग चाहिँ के को दाग थियो हजुरको त्यो यस्तो कालो कालो हुन्छ नि त्यो घामले डढेको सन्तानहरू थियो है अहिले त हजुरले अब जेठी मधु चन्दन मगाउने हुन्छ यस्तै ब्याट्रेट त्यो त हजुरको सिम्पल सामान हो सिम्पल सामान हजुरले युज गर्न सक्नुहुन्छ भनेपछि घामले डढेको सन्तान अनि दाग धब्बाहरू नर्मली अहिले कति जति गएको जस्तो लाग्छ आफूलाई ल भनेपछि अहिले पहिलाको त्यो कालो पनि हटाएर स्किनमा लाइट पनि आएको छ गोरी पनि हुनुभयो घामले डढेको सन्टानहरू सबै गयो जति डन्डीफोरहरूको अथवा त्यो कालोहरू दागहरू थियो त्यो पनि सबै गयो ब्ल्याकेस व्हाइटेसहरू सबै गयो अब तपाईँ त्यतिकै जेस् अब यो औषधि यत्तिकै हल्का केही लगाइरहन्छु भनेर मात्रै मगाउने हुनुहुन्छ है के बाहिरको औषधि लगाउनु भएको थियो कि थिएन पहिला गोरी हुने यता उता दागहरू जाने ए भनेपछि बाहिरको धेरै लगाएर अनुहार सबै कालो भएको थियो है ल ठिक छ कुनै गुनासो छैन लाउनु भएको छ औषधि खुसी हुनुहुन्छ अब यो भनेको सामान्य चिज हो यसलाई युज गर्न सक्नुहुन्छ धेरै ड्राई स्किन छ भने त भिटामिन सी नमगाएको भए हुन्थ्यो होइन कस्तो छ अब त्यो सिरम चाहिँ मोइस्चराइजिङमा मिक्स गर्दै लाउनु ल मोइस्चराइजिङ क्रिममा मिक्स गरेर के ए तपाईँको मैले एउटा भिडियो हेरेको थिएँ नि भिटामिन सी चाहिँ यस्तो लगाउनु भनेर हजुरले हाल्नु भएको थियो एउटा भिडियो होइन ओइली नर्मल स्किनलाई राम्रो छ ड्राई स्किन सुक्खा भएको छ भने चाहिँ भिटामिन सीले झन् सुक्खा बनाउँछ कहिले काहीँ त्यो भएर मोइस्चराइजिङसँग मिक्स गरेर लगाउने है अनि त्यो भिटामिन सिरम लगाएर घाममा हिँड्दा त डढिँदैन डढिँदैन त्यही पनि बेलुका लगाउनु राम्रो भिटामिन सी सिरम चाहिँ बेलुकाको प्याकहरू दिनभरि घाममा घुमेर आउनुहुन्छ अनि बेलुका प्याकहरू लगाएर अनुहार सफा गर्ने अब तपाईँको अनुहारमा केही पनि समस्या छैन बिहान बेलुकै लाउनु परेन त्यही भएर बिहान पानीले मात्र मुख धुने अनि मोइस्चराइजिङ सनस्क्रिन लगाउने अनि बेलुका चाहिँ प्याक लगाउने अनि त्यसपछि धोएर अनि सिरम चाहिँ पहिला मोइस्चराइजिङ अलिकति लिने अनि सिरम छ सात पाँच छ धोका मिसाउने अनि लाउने अनि त्यसपछि नाइट क्रिम लगाउने ल थ्याङ्क यू मन्दिरा तामाङ हुनुहुन्थ्यो काठमाडौँ बानियाकारबाट उहाँले दुई सेट औषधि यहाँबाट लगेर प्रयोग गरिसक्नु भएको छ र अब चाहिँ नर्मली उहाँले जेठी मधु चन्दन भिटामिन सी यस्तै सामानहरू सिम्पल सामानहरू मगाइरहनु भएको छ किनकि उहाँको स्किनमा जति पनि प्रब्लम थियो त्यो चाहिँ सल्युसन भइसकेको हामीलाई जानकारी दिनुभएको छ धेरै वर्षसम्म डक्टरले ट्रिटमेन्ट गरेको स्किनमा अझ धेरै प्रब्लमहरू आएको र अनुहार झन् धेरै कालो भएकोले मलाई अलिकति गोरी बन्न मन लाग्यो भनेर पहिलादेखि मलाई भन्नुहुन्थ्यो र उहाँको स्किनमा लाइटनिङ त छ आइहाल्यो गोरो पनि आफ्नो ठाउँमा छ त्यो भइहाल्यो होइन साथसाथमा स्किनको दाग धब्बा जति थियो त्यो दाग धब्बा पनि रिमुभ भइसकेको छ र उहाँको सन्तानहरू घामले डढेको जति पनि प्रब्लम थियो त्यो ठिक भएको छ र उहाँले आफ्नो स्किनमा चाहिँ 100% नै रिजल्ट आएको र म खुसी छु भनेर हामीलाई जानकारी गराइरहनु भएको थियो हामीले पनि स्किनमा जुन ट्रिटमेन्टहरू दिइरहेका हुन्छ एक्सेप्ट चाहिँ 30% दिन्छौँ यस्तै चाहिँ कसैको धेरै जान्छ कसैको थोरै जान्छ कसैलाई एकदमै धेरै राम्रो हुन्छ हाई एक्सपेक्ट नै नगरेको हुन्छ होइन 90% लाइक भइरहेको हुन्छ कसैलाई बिचरा अब 20-30% दिइरहेको हुन्छ हामीले कसैलाई 20% मात्रै भइदिरहेको हुन्छ कि त्यही भएर एक्ज्याक्टली हामीलाई पनि कस्तो हुन्छ भनेर थाहा हुँदैन तर वर्षौँ वर्षसम्म डक्टरले ट्रिटमेन्ट गर्दा गर्दा जुन तपाईँ एउटा थाक्नुहुन्छ त्यसरी हामी यहाँहरूसँग आएका छौँ र जतिले पनि यहाँबाट मेडिसिनहरू लिएर जानुभएको छ सबैजना प्रायः प्रायः खुसी नै हुनुहुन्छ है अब 1,000, 2,000, 10,000 जनामा एक दुईजनाको मन बुझाउन नसक्नु मेरो पनि कमजोरी हुन सक्ला त्यो आफ्नो ठाउँमा छ तर पनि हामीले कोसिस चाहिँ गरेका छौँ कि हजुरको मन नदुखोस् भनेर ब्युटिफुल लाइफ यतिकै रहनुहुन्छ ब्युटी एन्ड हेल्थसँग रिलेटेड भिडियो रहन प्रस्तुत गर्ने गर्छौँ र आजको भिडियोमा मैले कस्टमर फिडब्याक अन्तर्गत मन्दिरा तामाङजीसँगको थोरै कुराकानी प्रस्तुत गरेको छु बाँकी त मैले केही गर्नु पर्दैन उहाँकै मुखबाट हजुरले सबै कुराहरू सुनिसक्नु भएको छ कस्तो लाग्छ हाम्रो भिडियोहरू कस्तो लाग्छ हाम्रो प्रडक्टहरू कतिजनाले युज गर्नुभएको छ कतिको सन्तुष्ट हुनुहुन्छ यहाँहरूको फिडब्याक हाम्रो लागि महत्त्वपूर्ण रहनेछ बाँकी आफ्नो ख्याल गर्नुहोस् नमस्ते।
Hare Krishna, take care. Aapne khyal garnu hola. Bye bye.